कतापट्टि बाइकमै सो अहिले चाहिँ हामी हाम्रो म्युजियम हेर्न जाँदैछौँ। हाम्रो हेलमेट यहीँ होस् रे। जाम वाउ चस्मा निकाल्ने त्यहाँबाट चस्मा लाऊ त्यही उसमै छ अलिकति सस्तो रहेछ कस्तो छ अलिकति 500 रुपियाँ पऱ्यो फेरि 500 रुपियाँ लियो किन 300 भने नि मलाई लेखिन्छ 300 ल्याएछ यताबाट 250 ल्याएछ अनि मलाई कस्तो देखिरहेको छ प्राइस हो रे के ठिक छ त्यो चाहिँ अब पढ्ने प्राइस हो रे केही छ भने अहिले चाहिँ हामी सो अहिले चाहिँ हामी यहाँ ठुलो प्लेन हेर्न आउँदैछु म्युजियम रे होइन यो सिनामङ्गल म्युजियम सिनामङ्गल म्युजियम रे एकदम ठुलो प्लेन छ। सो अब जाउँ हेरौँ अब सिनामङ्गलको प्लेन। एयर होस्टेस पनि रहेछ त एयर होस्टेस पनि रहेछ त भाइ वाउ यो त 19 फाउन्टेनको रहेछ यार यो प्लेन त गइहाल्ने कि तलतिर यसो घुम्ने नि तलतिर घुम्ने नि पहिला थुप्रो घुम्नुपर्छ थुप्रो ठाउँ हुनु परेन त 300 रुपियाँ तिरेपछि। हेलो भन्नुपर्छ तिनीहरूलाई होटल पो रहेछ होटल मात्र रहेछ त यसको चाहिँ छुट्टै ब्लग बनाउनु पर्छ कि चाल ओ माई गस तपाईँले अहिलेसम्म देखेको थिएन किन देखेको छैन प्लेन चलेपछि मान्छे हो भाइ म ओ माई गड यो उड्दाखेरि यो भीमा जब छुन्छ नि तब कस्तो खिच्रिन्छ है टी गर है र सक रे ओ ल्यान्डिङ गियर हो कि यिनीहरू खर्चाक गरेर पनि म सुइया गर्छ होला तल छ ओइ त्यहाँ चितवन पोखरामा प्लेन सिक्न आइज भनिरहेको अस्ति एडभर्टाइज आइरहेको थियो भने त्यो सानो सानो प्लेन हुन्छ नि पछाडिबाट झर्ने होला अगाडिबाट जानुपर्छ ओ हेलिकप्टर हेर्न हेलिकप्टर आई लभ यु एनिमेसन म्युजियम भनिन्छ मेरो फोटो खिच्नुपर्छ हेलिकप्टरमा म यसपालि खिचिदिन्छु सो अहिले चाहिँ हामी प्लेनमा भित्र हेर्न जाँदैछौँ सो लेट्स गो विदेश जान्ला त कुन देश कतार कुन रे अघि के भनेको थियो तैँले कोरिया सो अहिले हामी कोरिया जाँदैछौँ होइन त भाइ नमस्ते उक्त जहाजका भागहरू राति 1 बजेदेखि 3 बजेसम्म
विमानस्थलबाट म्युजियम स्थलसम्म ल्याइएको थियो। ए ब साँघुरो बाटो र लामो आकारको यहाँ बस्नु नि। विश्वकै ठुलो विमान भएको घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। धन्यवाद। अब यहाँहरू ककपिट हुँदै अन्य हलहरूको पनि अवलोकन गर्न सक्नुहुनेछ, तर यहाँ भएका कुनै पनि सिसा फोटो फ्रेम जहाजको नमुनाहरूमा नछोइदिनु हुन अनुरोध गर्दछु। साथै एउटा हल राम्ररी घुमेर मात्रै कृपया अर्को हलमा प्रवेश गरिदिनुहोला। अर्को हलमा प्रवेश गरिसक्नु भएपछि पुनः सो हलमा फर्किन निषेध गरिएको छ। हाम्रो एक्जिट पछाडि नै भएको हुनाले कृपया बाहिर निस्किनको लागि पछाडिको एक्जिट नै प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु। यहाँको दिन शुभ रहोस्। धन्यवाद। अगाडि पाइलट बस्ने ठाउँ हेरेर अनि पछाडि जानु है। यता जानु। प्रवेश निषेध भनेछ। ओ माइ गॉड, कति सानो ठाउँ रहेछ यार यो त। यसमा सिसा हुँदैन भने अगाडि त सिसै छैन रहेछ। त्यही त हो नि। यो अहिले नउडाउने भएकोले त्यस्तो राखेको लाग्यो त्यो के अरे एयरपोर्टको सिनहरू राख्यो क्या। उडाउने बेला त त्यो उकाइहाल्छ नि त्यो। सबै स्टिकर मात्रै ताले रहेछ है। जाउँ जाउँ। यताबाट होइन, यताबाट होइन। केक खान्छस्? केक त्यो पिसको केक केकको कति लिन्छ? यो केकको कति हो? 120। खाम न दाल, म खाने। अनि यो के हो नि यो तलको कप जस्तोमा? कप के कप हो? यो मिठो हुन्छ क्या, खाम। त्यो मिलाइदिनु न ईश्वर।